Hello everyone, welcome to my YouTube channel Dinesh Math Classes. हाम्रो नेक्स्ट टपिक छ प्याराबोलामा कन्डिसन अफ टेन्जेन्सी। यो के हो त कन्डिसन अफ टेन्जेन्सी? यो पनि एक्जामको लागि धेरै इम्पोर्टेन्ट छ। हेर कति पटक सोधेको छ एक्जाममा। मतलब कन्डिसन अफ टेन्जेन्सीमा हामी यो सिक्छौं कि कुनै एउटा स्ट्रेट लाइन प्याराबोलामा कतिखेर टेन्जेन्ट हुन्छ। एउटा स्ट्रेट लाइन प्याराबोलामा टेन्जेन्ट हुनको लागि के कन्डिसन छ त, अथवा त्यो कुन कन्डिसन हो, अथवा के भएपछि कुनै लाइन प्याराबोलामा गएर टेन्जेन्ट हुन्छ। त्यो टेन्जेन्ट हुने कन्डिसन के हो त्यो हो यहाँनिर। त यहाँनिर क्वेशन यसरी सोधेको छ, फाइन्ड द कन्डिसन अन्डर व्हिच द लाइन दिएको छ y = mx + c इज टेन्जेन्ट टु द प्याराबोला। अल्सो फाइन्ड द इक्वेसन अफ टेन्जेन्ट इन द स्लोप फर्म। यो त हामीले पहिला गरिसकेका छौं, इक्वेसन अफ टेन्जेन्ट इन स्लोप फर्म। त यहाँनिर बुझ, फाइन्ड द कन्डिसन, हामीले कन्डिसन निकाल्नु पर्ने अन्डर व्हिच, जुन कन्डिसनमा द लाइन इज टेन्जेन्ट टु द प्याराबोला। यानी यो लाइन यो प्याराबोलामा टेन्जेन्ट हुने कन्डिसन के हो त, के भएपछि यो लाइन यसमा गएर टेन्जेन्ट हुन्छ। त हामीसँग एउटा स्ट्रेट लाइन दिएको छ, एउटा प्याराबोला दिएको छ। यहाँनिर प्याराबोला छ, ठीक छ। यो प्याराबोला, यो स्ट्रेट लाइन। यो क्वेशनलाई यसरी पनि सोध्न सक्छ, फाइन्ड द कन्डिसन अफ टेन्जेन्सी अफ द लाइन टु द प्याराबोला। यो लाइन र यो प्याराबोलाको कन्डिसन अफ टेन्जेन्सी निकाल त एउटै कुरा हो। यसलाई यसरी पनि सोध्न सक्छ, प्रुभ दैट यसलाई यसरी पनि सोध्न सक्छ, फाइन्ड द कन्डिसन अन्डर व्हिच द लाइन मीट्स द प्याराबोला इन टू कोइन्सिडेन्ट पोइन्ट्स। प्रुभ दैट फाइन्ड द कन्डिसन अन्डर व्हिच द लाइन मीट्स द प्याराबोला इन टू कोइन्सिडेन्ट पोइन्ट्स। दुईटा कोइन्सिडेन्ट पोइन्टमा मिट गर्नुको मतलब त्यो टेन्जेन्ट लाइन हुनु हो है। सेम क्वेशन छ। त यहाँ हेर, गिवन लाइन y = mx + c, गिवन प्याराबोला y² = 4ax। पहिला हामी के गर्छौं, यो दुईटा इक्वेसनलाई सल्भ गर्छौं। दुईटा इक्वेसनलाई सल्भ गर्नुको मतलब के हो, हामीले के पाउँछौं त तिमीलाई थाहा होला कि दुईटा इक्वेसनलाई जब सल्भ गर्छौं त हामीले पाउँछौं पोइन्ट अफ इन्टरसेक्सन। याद गर, 11 क्लासमा पढेको होला, दुईटा स्ट्रेट लाइनको इक्वेसनलाई सल्भ गर्दाखेरि तिनीहरूको पोइन्ट अफ इन्टरसेक्सन आउँथ्यो। त यहाँनिर यो लाइन र यो कर्भको इक्वेसनलाई सल्भ गर्दाखेरि यो लाइनले यो कर्भलाई कुन कुन पोइन्टमा काटेको छ त्यो पोइन्ट अफ इन्टरसेक्सन आउँछ। जस्तै मानौ यो लाइनले यसलाई काट्यो, सपोज गरौँ यसलाई काट्यो है त। यहाँनिर यो लाइनले यो प्याराबोलालाई क्रस गर्यो, त दुईटा पोइन्टमा काटेको छ, एउटा यहाँनिर एउटा यहाँनिर। त यो पोइन्ट अफ इन्टरसेक्सन कसरी निकाल्ने त यो दुईटालाई सल्भ गरेर, ठीक छ। त हाम्रो टपिक के छ त यहाँनिर, अब यसपछि के गर्ने, सल्भिङ 1 and 2। सल्भिङ इक्वेसन 1 and इक्वेसन 2 वी गेट। कसरी सल्भ गर्ने त सिम्पल छ, यो y² को भ्यालु ल्याऊ। यो y² को भ्यालु जुन 4ax छ, यो y को सट्टामा यो राखिदेऊ, mx + c। y को भ्यालु के छ, mx + c, अनि स्क्वायर को स्क्वायर भयो अनि 4ax। त्यसलाई होल स्क्वायर गरौँ, के आउँछ हेरौँ, a + b को होल स्क्वायर। त यसको स्क्वायर कति भयो, m² x² + 2 टाइम्स दिस इन्टु दिस। त 2 टाइम्स mx इन्टु c भनेपछि के लेखौँ, m इन्टु x इन्टु c + c को स्क्वायर। राइट साइडमा के छ, 4ax, ठीक छ। यसलाई लेफ्टमा ल्याऊ। पहिला यो लेखौँ m² x², त्यसपछि 2cm त्यसपछि x लेखौँ। यसलाई लेफ्टमा ल्याऊ, -4ax अनि + c² लेखौँ स्टुडेन्ट्स, ठीक छ। इज इक्वल टु, दिस इम्प्लाइज m² x² अनि यसमा के कमन छ, 2 कमन तान, x कमन तान। 2 र x कमन लिएपछि के आयो, c इन्टु m - 2 इन्टु a + c² = 0। यसलाई म यसरी पनि लेख्न सक्छु, m² x² + 2 c इन्टु m है, c इन्टु m - 2a अनि x लाई मैले यतातिर राखिदिन्छु है त, + c² = 0। दिस इज इक्वेसन नम्बर 3। यानी हामीले के निकाल्यौं त, यो दुईटा इक्वेसनलाई सल्भ गरेर हामीले यो निकाल्यौं। यो के हो, यो त क्वाड्रेटिक इक्वेसन छ।
हो कि हैन? दिस इज क्वाड्रेटिक इक्वेसन। कसरी? एक्स स्क्वायर छ, यक्स छ अनि एउटा कन्स्टेन्ट टर्म छ। त यो भयो ए। क्वाड्रेटिक इक्वेसन कस्तो हुन्छ? ax स्क्वायर प्लस bx। त यो भनेको b हो, यो x को कोएफिसिएन्ट b भयो अनि यो भयो c, c स्क्वायर भनेको c भयो। त क्वाड्रेटिक इक्वेसनको बारेमा तिमीलाई के थाहा होला कि क्वाड्रेटिक इक्वेसनमा x को दुईटा भ्यालु हुन्छ। त्यो दुईटा भ्यालु डिफरेन्ट हुन सक्छ, दुईटा भ्यालु इक्वल हुन सक्छ, दुईटा भ्यालु इमेजिनरी हुन सक्छ। यो 11 क्लासमा पढेको होला। यो क्वाड्रेटिक इक्वेसनमा जुन हामी सल्भ गर्छौं, x को भ्यालु निकाल्छौं, त्यो x को दुईटा भ्यालुहरु डिफरेन्ट हुन सक्छ, इक्वल हुन सक्छ, इमेजिनरी हुन सक्छ है। त्यो सबै सम्भावनाहरु छ यहाँनेर। त यो क्वाड्रेटिक इक्वेसन आउनुको मतलब के हो कि यहाँबाट हामीले x को दुईटा भ्यालु पाउँछौं। त्यो दुईटा भ्यालु भनेको कुन हो थाहा छ? यो जब लाइनले जब यो प्याराबोलालाई काट्यो नि, त यहाँनेर x को कुनै भ्यालु त होला? हो, एउटा भ्यालु यसको हो अनि एउटा भ्यालु यसको हो स्टुडेन्ट्स, यसको हो एउटा भ्यालु। यो पोइन्ट अफ इन्टरसेक्सन दुईटा देखाइरहेको छ। यो लाइनले यो प्याराबोलालाई दुई ठाउँमा काट्नुको मतलब दुईटा पोइन्ट अफ इन्टरसेक्सन छ। त दुईटा पोइन्ट अफ इन्टरसेक्सनको लागि x स्क्वायर मा छ क्वाड्रेटिक, त यहाँबाट x को एउटा भ्यालु आउँछ, मानौ x1, अर्को भ्यालु आउँछ x2 हो। त्यो एउटाको लागि x1 हो, यसको लागि x1 होला, यसको लागि x2 होला स्टुडेन्ट्स। त्यही देखाएको छ फिगरमा। त हामीले यहाँ फिगरमा के लेखौं? यसको जुन पोइन्ट अफ इन्टरसेक्सन छ नि, के मानौ x1 अनि x1 को लागि के होला? y1 होला अनि यो यसको लागि के मानौ x2 अनि x2 को लागि अर्को पोइन्ट के होला? y2 होला। ठीक छ? त x1 x2 अरु केही हैन। यसलाई जब सल्भ गर्छौं नि, त x को जुन दुईटा भ्यालु आउँछ त्यही हो। त हामीले यसको बारेमा के लेख्न सक्छौं हेर? which is a quadratic equation in x giving two values say x1 and x2। त्यो कुरा लेखौं। के लेख्ने? which is a quadratic equation in x giving two values of x say x1 and x2। ठीक छ? त यो हामीले लेख्यौं which is quadratic equation in x giving two values say x1 and x2। अनि यो x1 x2 अरु के हैन, पोइन्ट अफ इन्टरसेक्सन हो त्यो लाइनको र प्याराबोलाको। अब हामीले त टेन्जेन्ट बनाउन खोजिरा छौं। अब तिम्रो आफै भन, मैले सुरुमै भनेको थिए यो भन्दा अगाडिको भिडियो हेर कि कुनै पनि लाइन त्यो कर्वमा कतिखेर टेन्जेन्ट हुन्छ। त हेर, जब यो दुईटा पोइन्ट एउटै ठाउँमा आउँछ यानी कोइन्साइड हुन्छ, यो पोइन्ट र यो पोइन्ट एउटै ठाउँमा आउँछ नि, त्यतिखेर यो लाइन के भइहाल्छ? टेन्जेन्ट भइहाल्छ। भनेपछि टेन्जेन्ट हुनको लागि x1 र x2 इक्वल हुनु पर्यो कि नै? जबसम्म x1 र x2 इक्वल हुँदैन नि, यो टेन्जेन्ट नै हुँदैन। त हामीले त टेन्जेन्ट बनाउन खोजिरहेको छौं। त टेन्जेन्ट हुनको लागि कन्डिसन के भयो कि x1 = x2 हुनु पर्यो अनि बल्ल टेन्जेन्ट हुन्छ। त x1 = x2 भएपछि यो लाइन के भइहाल्छ? टेन्जेन्ट भइहाल्छ। अब क्वाड्रेटिक इक्वेसनमा x को दुईटा भ्यालु कतिखेर इक्वल हुन्छ त? जब त्यसको डिस्क्रिमिनान्ट 0 हुन्छ। तिमीलाई थाहा हुनु पर्यो यो जुन क्वाड्रेटिक इक्वेसन छ हामीसँग x² + bx + c = 0, यसबाट जुन x को दुईटा भ्यालु आउँछ नि, हामीले 11 क्लासमा रुट भनेर भन्थ्यौं, रुट्स अफ द इक्वेसन। हामीले अल्फा र बीटा मान्थ्यौं। यो अल्फा र बीटा भनेको अरु केही हैन, x को दुईटा भ्यालु हो। यहाँनेर हामी x1 र x2 मानेका छौं, यहाँनेर x1 र x2 मानेका छौं। दिज आर द रुट्स अफ दिस क्वाड्रेटिक इक्वेसन। अब यो रुट्सहरु कतिखेर इक्वल हुन्छ त? हामीले कन्डिसन पढेका थियौं। रुट्स अफ क्वाड्रेटिक इक्वेसन विल बी इक्वल इफ डिस्क्रिमिनान्ट इज 0। डिस्क्रिमिनान्ट भनेको b² - 4ac = 0। त यहाँनेर सबै कुराहरु रिलेटेड छ। कसरी हेर, यो लाइन यो प्याराबोलामा त्यतिखेर टेन्जेन्ट हुन्छ जब x1 र x2 इक्वल हुन्छ र x1 र x2 त्यतिखेर इक्वल हुन्छ जब यसको डिस्क्रिमिनान्ट 0 हुन्छ। हेर्यो, सबै रिलेटेड छ। फेरि सुन, यो स्ट्रेट लाइन मतलब यो स्ट्रेट लाइन यो वाला यो प्याराबोलामा त्यतिखेर टेन्जेन्ट हुन्छ जब x1 र x2 इक्वल हुन्छ। अनि x1 र x2 इक्वल हुनको लागि डिस्क्रिमिनान्ट के हुनु पर्यो? 0 हुनु पर्यो। भनेपछि हामीले अब के लेख्छौं? The line 1 will be tangent to the parabola
if x1 and x2 are equal, and this will be possible if discriminant is 0. and line 1 प्याराबोला में टेन्जेन्ट हुन सक्छ यदि x1 र x2 इक्वल हुन्छ र यो यदि पोसिबल छ x1 र x2 हुनको लागि डिस्क्रिमिनान्ट शुड बी 0. ठीक छ त त्यही कुरा लेखौं अब यहाँनिर. यसपछि हामीले के लेख्छौं the line 1 will be tangent to the parabola. the line 1 will be tangent to the parabola 2 if x1 is equal to x2 and this is possible, and this is possible only when यानी x1 र x2 त्यतिखेर इक्वल हुन्छ जब यसको डिस्क्रिमिनान्ट 0 हुन्छ है. डिस्क्रिमिनान्ट when डिस्क्रिमिनान्ट है डिस्क्रिमिनान्ट को फर्मुला के हुन्छ b स्क्वायर माइनस 4ac इक्वल टू 0. अब b को भ्यालु पुट गर. व्हाट इज द भ्यालु अफ b? b भनेको x कोएफिसिएन्ट है. यो हो हाम्रो b, यो के हो b. ओके अनि यो के हो, यो हो a अनि यो के हो त यो हो c. त b को सट्टामा के राखौं 2cm माइनस 2a 2cm माइनस 2a को होल स्क्वायर माइनस 4 इंटू a भनेको यहाँ र m स्क्वायर अनि c भनेको यहाँ र c भनेको यो c स्क्वायर. क्लियर छ स्टुडेन्ट्स? ओके अब यसलाई हामी सल्भ गर्छौं. यो सल्युसन गर्दाखेरि जुन यसबाट रिजल्ट आउँछ त्यही हुन्छ रिक्वायर्ड इक्वेसन अफ टेन्जेन्सी. ठीक छ यो लेखेको बुझ्यौ नि. द लाइन 1 विल बी टेन्जेन्ट टु द प्याराबोला इफ x1 इक्वल टु x2. x1 र x2 के हो? यो क्वाड्रेटिक इक्वेसनको रुट्सहरु हो. अनि रुट्सहरु कतिखेर इक्वल हुन्छ जब डिस्क्रिमिनान्ट 0 हुन्छ. b को भ्यालु x को कोएफिसिएन्ट, यो a भनेको x स्क्वायर कोएफिसिएन्ट, c भनेको c स्क्वायर. ल 2 को स्क्वायर 4 है. 2 को स्क्वायर 4 अनि यहाँ a माइनस b को पनि होल स्क्वायर गर्देऊ. त a माइनस b को होल स्क्वायर भन s को स्क्वायर c स्क्वायर m स्क्वायर माइनस 2 into this. त 2 into 2 4acm प्लस b स्क्वायर मतलब 4a स्क्वायर. अनि यसलाई के गरौँ माइनस 4 लेखौँ. ठीक छ अनि m स्क्वायर c स्क्वायर इक्वल टु 0. त्यहाँनिर हामीले केही पनि गरेका छैनौं. 2 को स्क्वायर 4 लेख्यौं अनि a माइनस b को होल स्क्वायर गर्यौं. s को स्क्वायर c स्क्वायर m स्क्वायर माइनस 2 टाइम्स दिस इन्टु दिस. त 2 into 2 4acm प्लस b स्क्वायर मतलब s को स्क्वायर 4a स्क्वायर अनि यो जस्ताको त्यस्तै. अनि यो दुईटामा के कमन छ त स्टुडेन्ट्स? के कमन छ? 4 र 4 कमन छ हेर. त 4 र 4 कमन तालौं. यहाँनिर के भयो c स्क्वायर m स्क्वायर माइनस 4acm प्लस 4a स्क्वायर माइनस यो 4 र 4 कमन लियौं त यो अनि माइनस पछि m स्क्वायर c स्क्वायर इक्वल टु 0. क्लियर छ स्टुडेन्ट्स? त्यसपछि थाहा छ यो र यो एउटै हो. c स्क्वायर m स्क्वायर c स्क्वायर m स्क्वायर अगाडि पछाडि भएर केही फरक परेन. यो र यो सेम छ क्यान्सल भयो. अनि राइट साइडमा छ 0. राइट साइडमा 0 त यो 4 लाई फाल्देऊ. डिभाइडिङ बोथ साइड बाइ 4 त 0/4 0 भइहाल्छ. यतातिर के बच्यो माइनस 4acm. यतातिर के बच्यो 4a स्क्वायर इक्वल टु 0. ठीक छ यसलाई उता फाल्देऊ त के आयो 4a स्क्वायर इज इक्वल टु 4acm भनेपछि 4 4 क्यान्सल र 4 र 4 एउटा क्यान्सल, एउटा a र एउटा a क्यान्सल हुन्छ. यहाँनिर के आउँछ a इज इक्वल टु c इन्टु m. अनि यहाँबाट a बाई m को भ्यालु कति आयो c. द्याट इज c इक्वल टु a बाई m.
अनि यसलाई भनिएको छ कन्डिसन अफ टेन्जेन्सी। दिस इज रिक्वायर्ड कन्डिसन अफ टेन्जेन्सी। यहाँ लेखिहाल which is required condition of tangency। ठीक छ, त यही हो टेन्जेन्ट हुने कन्डिसन। अब यो फर्मुलामा के कुराहरू आयो त? सी आयो, ए आयो, यम आयो। सी के हो? व्हाट इज सी? कसैले भन्ला सी इज कन्स्टेन्ट। कन्स्टेन्ट त हो, तर सीलाई हामी यसरी चिन्छौँ स्टुडेन्ट्स। सी भनेको यो लाइनको क्वेसनमा थियो हैन? सी भनेको वाइ इन्टरसेप्ट, थाहा छ? यसलाई हामी के भन्छौँ? वाइ इन्टरसेप्ट। यम के हो? स्लोप। ए के हो? यो 4 इन्टु एक्स को कोफिसिएन्ट। ए के हो? 4 इन्टु एक्स को कोफिसिएन्ट। भनेपछि मतलब टेन्जेन्ट हुनको लागि वाइ इन्टरसेप्टको भ्यालु के आउनु पर्यो? ए बाई स्लोप। ए बाई स्लोप। यो फर्मुलालाई सम्झिनको लागि हामी यसरी लेख्ने, सी भनेको वाइ इन्टरसेप्ट। वाइ इन्टरसेप्ट। ए भनेको कहाँबाट आउँछ? प्याराबोलाबाट। अनि यम भनेको के हो? स्लोप। मतलब जुन लाइन दिएको थियो नि, यो जस्तै प्याराबोला भयो, जुन लाइन दिएको थियो त्यो लाइनको वाइ इन्टरसेप्ट केसँग इक्वल हुनु पर्यो? ए बाई त्यो लाइनको स्लोप। त्यो लाइनको वाइ इन्टरसेप्टको भ्यालु जति हुन्छ त्यति नै हुनु पर्यो ए बाई यमको भ्यालु। अनि बल्ल त्यो लाइन के हुन्छ त? टेन्जेन्ट हुन्छ। क्लियर छ? त एउटा पार्ट सक्यो। यो भयो कन्डिसन अफ टेन्जेन्सी। अनि अर्को के भनेको थियो? अल्सो फाइन्ड द इक्वेसन अफ टेन्जेन्ट इन स्लोप फर्म। त यो त यहीँबाट आउँछ। हेर, हामीले के गरौँ? फ्रम इक्वेसन फर्स्ट। ल, फर्स्ट इक्वेसन हामी कसलाई मानेका थियौँ? वाइ इक्वल टु एमएक्स प्लस सी। वाइ इक्वल टु एमएक्स प्लस सी मानेका थियौँ हैन? त यहाँ हेर, अनि यो सी को भ्यालु राखिदियो, यो ए बाई एम। सी को भ्यालु राखिदियो। त यही त हो, याद गर त। योभन्दा अगाडिको क्लासमा हामी यही त प्रुफ गरेका थियौँ। इक्वेसन अफ टेन्जेन्ट इन स्लोप फर्म, वाइ इक्वल टु एमएक्स प्लस ए बाई एम। दिस इज द इक्वेसन अफ टेन्जेन्ट इन स्लोप फर्म। त हामीले एकदम सजिलोसँग निकाल्यौँ। सी को भ्यालु आएको थियो ए बाई एम है। सी को भ्यालु कति आएको थियो? ए बाई एम। ठिक छ स्टुडेन्ट्स? अनि त्यो सी को भ्यालु लगेर हामीले कहाँ पुट गरिदियौँ? लाइनको इक्वेसनमा। यो जुन लाइनको इक्वेसन दिएको थियो नि, के अरे यो वाला, किनकि यही लाइन टेन्जेन्ट हुने कन्डिसन खोज्यौँ। यो लाइन त्यतिखेर टेन्जेन्ट हुन्छ जब सी को भ्यालु कति हुन्छ? ए बाई एम। त मैले सी को ठाउँमा के राखिदिने? ए बाई एम। भनेपछि यो कसको इक्वेसन भयो त? टेन्जेन्टको इक्वेसन भयो। एन्ड दिस इज, यहाँनिर आफै लेख, दिस इज रिक्वायर्ड इक्वेसन अफ टेन्जेन्ट इन स्लोप फर्म। दिस इज रिक्वायर्ड इक्वेसन अफ टेन्जेन्ट इन स्लोप फर्म। त यो क्वेसनको आन्सर यही हो स्टुडेन्ट्स। यो भयो टेन्जेन्टको क्वेसन स्लोप फर्ममा। अनि यो भन्दा माथि जुन हामी निकाल्यौँ सी बराबर ए बाई एम, यो भयो कन्डिसन अफ टेन्जेन्सी। ठिक छ, त फटाफट अलिकति म रिभाइज गरिदिउँ है। यसमा हामीले यसमा के गर्यौँ सुन। यो लाइन थियो, एउटा प्याराबोला थियो। हामीले पहिला के गर्यौँ? यो दुईटा इक्वेसनलाई सल्भ गर्यौँ। वाइ को भ्यालु यसमा पुट गरेर होल स्क्वायर गरेर एउटा क्वाड्रेटिक इक्वेसन बनायौँ। अनि हामीले सपोज गर्यौँ कि यो क्वाड्रेटिक इक्वेसनमा एक्सको दुईटा भ्यालुज हुन्छ, x1 x2। अनि त्यो लाइन है, त्यो लाइन त्यतिखेर टेन्जेन्ट हुन्छ जब यो x1 र x2 को भ्यालु इक्वल हुन्छ। इक्वल आउनुको मतलब त्यो दुईटै पोइन्ट कोइन्साइड हुन्छ, त्यतिखेर लाइन टेन्जेन्ट हुन्छ। त हामी त्यही लेख्यौँ, द लाइन 1 विल बी टेन्जेन्ट टु द प्याराबोला इफ x1 इक्वल टु x2। र x1 र x2 त्यतिखेर इक्वल हुन्छ जब यसको डिस्क्रिमिनेन्ट 0 हुन्छ। अनि हामीले डिस्क्रिमिनेन्टलाई 0 गरेर b, a र c को भ्यालु राखेर यसलाई सल्भ गर्यौँ। अनि a को भ्यालु कति आयो? cm आयो। अनि यहाँबाट c को भ्यालु के आइदियो? a बाई m। एन्ड दिस इज द रिक्वायर्ड कन्डिसन अफ टेन्जेन्सी। अनि अब हामीलाई टेन्जेन्टको इक्वेसन चाहिएको थियो। र त्यही लाइन नै, यही त लाइन हो जसलाई टेन्जेन्ट बनाएका थियौँ। टेन्जेन्ट हुनको लागि c को भ्यालु कति हुनु पर्यो? a बाई m। त हामीले c को ठाउँमा के राखिदियौँ? a बाई m। एन्ड दिस इज द इक्वेसन अफ टेन्जेन्ट इन स्लोप फर्म। त यो टपिक यहाँनिर सक्यो। अब एउटा इम्पोर्टेन्ट पोइन्ट छ इन्ट्रान्स पोइन्ट अफ भ्यूले, त्यो कुरा हामी यहाँ पढ्छौँ है। त्यो टपिक सक्यो, तर इन्ट्रान्सको लागि अहिले त 12 क्लासको जुन फाइनल एक्जाम हुन्छ त्यसको लागि इम्पोर्टेन्ट छैन।
तर इन्ट्रान्सको लागि एउटा इम्पोर्टेन्ट पोइन्ट छ, हामी नोट गरेर लेख्छौँ। नोट फर्स्टमा के लेख्छौँ स्टुडेन्ट्स? इन्ट्रान्स पोइन्ट अफ भ्यूले एउटा नोट हेर, इम्पोर्टेन्ट नोट छ। नोट फर्स्ट, लाइन 1 विल इन्टरसेक्ट द प्याराबोला इन 2 डिस्टिङ्क्ट पोइन्ट्स नट ट्यान्जेन्ट इफ। भन्न खोजेको जुन यो लाइन थियो नि, हामीले यो प्याराबोला सपोज गरेका थियौँ के त y² = 4ax, अनि यो लाइन सपोज गरेका थियो y = mx + c। अब हेर, यो जुन लाइन छ y = mx + c, यो दुईटा फरक पोइन्टमा काट्नुको मतलब के हो? यो लाइन ट्यान्जेन्ट छैन। काट्न त काट्यो, इन्टरसेक्ट त गर्यो, तर डिस्टिङ्क्ट पोइन्टमा, मतलब यो पोइन्ट र यो पोइन्टमा जुन x1 र x2 छ नि, त्यो x1 र x2 इक्वल छैन। त्यसकारण हामीले के भनेका छौँ? लाइन 1 विल इन्टरसेक्ट द प्याराबोला इन 2 डिस्टिङ्क्ट पोइन्ट्स। यसको मतलब त्यो लाइन ट्यान्जेन्ट छैन है। यसको मतलब यो x1 र x2 पनि इक्वल छैन। काट्न त काट्यो, तर x1 x2 इक्वल छैन। त के हुन्छ यसको लागि कन्डिसन? हामीले योभन्दा अगाडि के पढ्यौँ? ठ्याक्कै x1 र x2 इक्वल हुने कन्डिसन, यानि ट्यान्जेन्ट हुने कन्डिसन। यहाँनिर हामी के पढ्दैछौँ? x1 र x2 इक्वल नहुने कन्डिसन, यानि अलग अलग पोइन्ट अफ इन्टरसेक्सन आयो, फरक। त यो कतिखेर पोसिबल हुन्छ? त सिम्पल, यसमा हामीले के गर्छौँ? डिस्क्रिमिनान्टलाई पोजिटिभ लिन्छौँ। डिस्क्रिमिनान्ट इज पोजिटिभ। याद गर, 11 क्लासमा पढेको होला कि कुनै पनि क्वाड्रेटिक इक्वेसनका रुट्सहरू डिफरेन्ट छन् र रियल छन्। रियल नम्बर हुनु पर्यो। यहाँनिर काट्नुको मतलब रियल नम्बर आयो। x1 को भ्यालु र x2 को भ्यालु रियल नम्बर हुन्छ। त हामीले 11 क्लासमा पढेका थियौँ कि कुनै पनि क्वाड्रेटिक इक्वेसनका रुट्सहरू डिफरेन्ट र रियल हुन्छन् यदि डिस्क्रिमिनान्ट पोजिटिभ आउँछ। ठिक छ? डिस्क्रिमिनान्ट कतिखेर पोजिटिभ हुन्छ? इफ द रुट्स आर रियल एन्ड डिफरेन्ट। डिस्क्रिमिनान्ट कतिखेर 0 हुन्छ? इफ द रुट्स आर इक्वल। र डिस्क्रिमिनान्ट कतिखेर नेगेटिभ हुन्छ? जब रुट्सहरू इमेजिनरी हुन्छ। ठिक छ? अब हामीले अघि जस्तै योभन्दा जस्ट अगाडिमा हामी के गर्यौँ? b² - 4ac लाई 0 गरेका थियौँ। अब यहाँनिर के छ? ग्रेटर देन। हरेक ठाउँमा ग्रेटर देन लेख्दै जाने हेर। त यहाँ पनि ग्रेटर देन आउँछ। तिमी यहाँनिर बुझ, यो छ नि यहाँनिर, यहाँ पनि ग्रेटर देन आउँछ। a इज ग्रेटर देन c/m। ठिक छ? a इज ग्रेटर देन cm। त यहाँनिर हामी के लेख्छौँ? a इज ग्रेटर देन है। यसलाई सल्भ गर्यो भने के आउँछ? a इज ग्रेटर देन c * m। यसमा ठ्याक्कै के आएको थियो? a इज इक्वल टु cm, मतलब भनेपछि a - cm = 0 आएको थियो। यसलाई हामी लेखेका थियौँ त c = a/m। ठिक छ? यहाँनिर आउँछ a इज ग्रेटर देन c/m। अथवा यसलाई अझै चेन्ज गर्न चाहन्छौ भने यसलाई के लेख्न सक्छौँ? a/m। यसलाई यता ल्याउने, a/m इज ग्रेटर देन c। a/m ग्रेटर देन c। अथवा यसलाई अझै चेन्ज गर्न चाहन्छौ भने c इज लेस देन a/m। यो भनेको एउटै हो के? a/m ग्रेटर देन c भन, चाहे c इज लेस देन a/m भन, एउटै कुरा हो। त यो के को कन्डिसन हो? त्यो लाइन प्याराबोलालाई दुईटा फरक पोइन्टमा इन्टरसेक्ट गर्छ। किनकि डिस्क्रिमिनान्ट पोजिटिभ छ, रियल नम्बर हुनु पर्यो। यो x1 र x2 रियल नम्बर हुन्छ। त इन्टरसेक्ट गर्छ तर ट्यान्जेन्ट हुँदैन। अब कन्डिसन 2 मा के पढ्छौँ? कि नोट 2 मा लाइन 1 विल इन्टरसेक्ट द प्याराबोला, नोट 2 मा हामी पढ्छौँ लाइन 1 विल नट इन्टरसेक्ट द प्याराबोला। इट मिन्स वाट? मतलब त्यो लाइनले यो प्याराबोलालाई इन्टरसेक्ट नै गरेन। त्यसलाई हामी कसरी कन्डिसन निकाल्ने? त कन्डिसन नोट 2 मा लेख्छौँ है त। ल हामीले के लेख्यौँ? 2 नम्बरमा नोट 2, लाइन 1 विल नट इन्टरसेक्ट द प्याराबोला इफ। अब यो लाइनले यो प्याराबोलालाई काट्दैन रे। त कस्तो भयो भने, कस्तो कन्डिसन आयो भने काट्दैन? यो लाइन अलगै छ, यो प्याराबोला अलगै छ, मतलब काटेको छैन। त कसरी थाहा पाउने? त नकाट्नुको मतलब यो x1 र x2
इमेजिनरी आउनु हो। यो जुन क्वाड्रेटिक इक्वेसनको रुट्सहरु थियो नि हामीले सपोज गरेको x1 र x2, यो x1 र x2 को भ्यालु इमेजिनरी आउनु पर्यो। इमेजिनरी आउनुको मतलब त्यो लाइनले त्यो कर्भलाई इन्टरसेक्ट गरेन। यो दुटा रुट्सहरु इक्वल हुनुको मतलब टेन्जेन्ट भयो। दुटा रुट्सहरु डिफरेन्ट हुनुको मतलब काट्न त काट्यो तर टेन्जेन्ट भएन। र यो दुईटा रुट्सहरु इमेजिनरी हुनुको मतलब त्यो लाइनले त्यो कर्भलाई काटेकै छैन। त्यही लेखेको छु। लाइन 1 है, लाइन 1 will not intersect the parabola if के हुनु पर्यो त डिस्क्रिमिनान्ट नेगेटिभ हुनु पर्यो, किनकि रुट्सहरु कतिखेर इमेजिनरी हुन्छ जब डिस्क्रिमिनान्ट नेगेटिभ हुन्छ स्टुडेन्ट्स। अब यसलाई सल्भ गर्यो भने यो आउँछ स्टुडेन्ट्स a minus cm, यहाँनिर हामी यसरी लेखेका थियौं हैन, a is greater than cm। ठीक छ, यसलाई लेखौं। यसलाई सल्भ गर्यो भने स्टुडेन्ट यस्तो आउँछ a is less than cm आउँछ। यहाँनिर ग्रेटर देन आयो त यहाँनिर के आउँछ लेस देन आउँछ स्टुडेन्ट्स। अनि यसलाई अझै चेन्ज गर्न चाहन्छु भने a by m is less than c, अर्थात c is greater than a by m। त हामीले तीनटा कन्डिसन पढ्यौं। टेन्जेन्ट हुनको लागि c बराबर a by m। ठीक छ, टेन्जेन्ट हुनको लागि c बराबर a by m र टेन्जेन्ट हुँदैन तर दुईटा पोइन्टमा काट्छ त्यसको लागि c इज लेस देन a by m र काट्दैन मतलब इमेजिनरी रुट्सहरु आयो त्यसको लागि c इज ग्रेटर देन a by m। अब हामीले तीनटालाई मिलाएर रिजल्ट के हो त्यो रिजल्ट लेखिहालौं। रिजल्ट लेखौं। लाइन के छ y इक्वल टु mx प्लस c अनि प्याराबोला के छ y स्क्वायर इक्वल टु 4ax। हेर, पहिलो कन्डिसन, दिस लाइन will intersect the parabola in two different points if c is less than a by m। ठीक छ, c is less than a by m। Second point, this line will be tangent to the parabola, अर्थात this line will meet the parabola in two coincident point। टेन्जेन्ट हुनुको मतलब दुईटा कोइन्सिडेन्ट पोइन्टमा इन्टरसेक्ट गर्नु हो। मतलब यो दुईटा पोइन्ट के इन्टरसेक्सन गर्दाखेरि यो दुईटा पोइन्ट जब कोइन्साइड हुन्छ नि अनि बल्ल यो लाइन के भन्छ त टेन्जेन्ट भइहाल्छ। त टेन्जेन्टलाई त्यसरी पनि भन्छौं, दिस लाइन विल बी टेन्जेन्ट टु द प्याराबोला, अथवा यसरी लेख, दिस लाइन विल मिट द टेन्जेन्ट इन टू कोइन्सिडेन्ट पोइन्ट्स इफ c इज इक्वल टु a by m and this line will not intersect the parabola, or this line does not meet the parabola, or this line meets the parabola in imaginary points if c is greater than a by m। अनि यो तीनटैलाई कम्बाइन गरेर यसरी लेख्न सक्छौ, c is less than or equal to or greater than a by m। c is less than or equal to or greater than a by m। लेस देन भयो भने meets the parabola in two different points, equal to भयो भने the line becomes tangent, and greater than भयो भने the line does not meet the parabola। ठीक छ, अनि यसलाई सम्झिन गाह्रो भयो भने यसरी सम्झिने, a minus c into m, a minus c into m greater than or equal to or less than 0। मतलब a minus cm को भ्यालु 0 भन्दा ठूलो हुनु पर्यो के को लागि, the line will meet the parabola in two different points, equal to 0 हुनु पर्यो के को लागि, टेन्जेन्ट को लागि, र लेस देन 0 हुनु पर्यो के को लागि, त्यो लाइनले त्यो प्याराबोलालाई काटेकै छैन। अब यहाँ कन्फ्युजन हो सर, यहाँनिर ग्रेटर देन थियो सुरुमा, यहाँनिर लेस देन आएको छ, यसलाई सल्भ गर न। a minus cm is greater than 0 लाई सल्भ गरेर यही आउँछ, c is less than a by m। ठीक छ, त धेरै भन्यो भने तिमी फेरि कन्फ्युज भइहाल्छौ। तर अरु कुरालाई छोड, यो कुरा सम्झिए, यो सम्झ, the line will meet the parabola in two different points, c is less than a by m and will be tangent to the parabola c equal to a by m and not meet the parabola c is greater than a by m। ठीक छ, त यो टपिक सक्यो। अब हाम्रो यसपछिको टपिक छ हाउ टु फाइन्ड द इक्वेसन अफ नर्मल टु द प्याराबोला। टेन्जेन्टको इक्वेसन निकाल्यौ अनि
कन्डिसन अफ टेन्जेन्सी निकाल्यौँ। अब नर्मल हुनको लागि कन्डिसन के छ, सरी नर्मलको इक्वेसन के हो, कुनै प्याराबोलामा कुनै पोइन्ट दिएको छ त नर्मलको इक्वेसन के हुन्छ, त्यहाँ पनि दुईटा क्वेसन छ, फाइन्ड द इक्वेसन अफ नर्मल एट पोइन्ट x1 y1 अनि अर्को क्वेसन छ फाइन्ड द इक्वेसन अफ नर्मल इन स्लोप फर्म। ठिक छ स्टुडेन्ट्स, त नेक्स्ट भिडियोमा गरौँला। ओके, बाई।